धेरै मान्छेलाई रुवाएको छ एनआइसी एसिया ब्याङ्कले. मेलम्ची खाने पानीमा सर्वाधिक घोटाला छ. बडा अचम्म कुरो सुन्नुहुन्छ. 74-75 को फाइल लिएर आएर ड्याङ्की ड्याङ हेरौँ. मोबाइलको सेट किन्ने पैसा हुँदैन, घुस नखाए. बिहान बेलुका भात खान पाउँदैन, घुस नखाए. जब पब्लिकको पैसाले मात्रै नाफा राखेर दिनुपर्ने हुन्थ्यो, गाईबस्तु मर्दा यिनीहरूले पेमेन्ट दिए. जब आफ्नो पैसा पनि दिनुपर्ने अवस्था भयो, यिनीहरूले बन्द गरिदिए. बुद्धराजी स्वागत छ. हजुर नमस्कार. यो अर्थविज्ञ हुनुहुन्छ तपाईँ, अर्थतन्त्रको अर्थको विश्लेषण गर्नुहुन्छ होइन, अर्थ विश्लेषक हुनुहुन्छ. पछिल्लो समय यो एनआइसी एसिया ब्याङ्क ठुलो चर्चामा छ र 16 खरब कि करोड कति हो निक्षेपकर्ताले ब्याङ्कबाट पैसा फिर्ता लगिसके भन्ने कुरा छ र जुन खालको कुरा बाहिर बजारमा आइराखेको छ यो कुराले एनआइसी एसिया ब्याङ्क चाहिँ टाट पल्ट्यो भन्ने कुरा चाहिँ चर्चामा छ र उसले विभिन्न शाखाहरू 40-50 शाखा बन्द गर्न राष्ट्र ब्याङ्कलाई निवेदन दिएको भन्ने कुरा चाहिँ बाहिर तथ्य रूपमै आयो र उसको धन्दा लोन दिएको 3 महिनापछि नै धितो पचाइदिने भन्ने खालको लोन दिएको डिफल्ट भएको 3 महिनामा प्राइम लोकेसनको जग्गा चाहिँ पचाइदिए आफूभित्र खाइहाल्ने यो भन्ने कुरा पनि तथ्यसहित बाहिर आयो. तर यो बारे अर्थमन्त्री पनि बोल्दैनन्, यो बारे एम अधिकारी पनि बोल्दैनन्, गभर्नर पनि बोल्दैनन्. यो भएको के हो, यो ब्याङ्कको स्थिति के हो अहिले चाहिँ चर्चा बताउनुहोस् त. हिजोको किस्ट ब्याङ्क होइन विवर्तै अब अहिले मेगा ब्याङ्कको त्यही हालत छ भन्ने सुनिन्छ बाहिर, सुरु भइसक्यो. मेगाको अहिले त्यही भएर यिनीहरू मर्जरमा गएर जोगिया छन्. हेर्नुहोस् है, ब्याङ्कभित्र सबैभन्दा बढी घोटाला हुन्छ. सिओलाई म्याक्सिमम् तलब लगाएर त्यो तलबबाट घुस्काउने काम गरिन्थ्यो. जस्तो 15 लाख तलब दिनु, 15 लाखको सिओलाई दिने होइन, मासिक तलब भन्यो नि. सिओको हातमा चाहिँ 5 लाख पऱ्यो, 15 लाखभन्दा खाने पनि छन् मैले ऊ गरिदिएको. 5 लाख हातैमा दियो, ट्याक्ससहित कटाएर बाँकी पैसा चाहिँ यिनीहरूले गलत प्रयोजनका लागि राष्ट्र ब्याङ्कमा प्रयोग गर्नका निम्ति खर्च गर्छन् भन्ने भएको थियो. त्यस पछाडि सिलिङ तोकियो. एनआइसी एसिया ब्याङ्क लगभग तपाईँको समस्याग्रस्त हो, तर नेपालका ब्याङ्कहरू डुब्दैनन् है. फेरि जसले जसुकी कुरा गरे पनि डुब्दैन. यो ट्रम्प साइन कन्डिसनमा चल्या छ. यिनीहरूको पैसा झन्डै 32-35 अरब रुपियाँ पैसा प्रमोटरको आफ्नो सेयर छ. त्यसमाथि अहिलेसम्म गएका प्रोभिजन केसहरूमा जम्मा भएको रकम छ र ब्याङ्कमा बचतकर्ताहरूको पैसामा ठुला बचतकर्ताले झिक्दियो भनेदेखि त ब्याङ्कले भोलि बिहानै पैसा दिन सक्दैन. त्यो जाने बित्तिकै चाहिँ नेपाल राष्ट्र ब्याङ्कले टेक ओभर गर्नुपर्छ. हिजो बङ्गलादेश ब्याङ्क पनि त्यही भएको हो. राष्ट्र ब्याङ्कले टेक ओभर गर्ने बित्तिकै त्यो ब्याङ्कको समस्याहरूबाट कम्तीमा त्यसको पार भ्यालु बुक भ्यालु घट्ला, अनेक त्यसलाई कन्ट्रोल गर्ने टर्म्सहरू छन् अनि इन्भेस्ट भएका लगानीकर्ताहरूबाट लगानी गरेर लगिएको पैसा जति तपाईँको धितो सुरक्षण छ. हेर्नुहोस् है, ब्याङ्क आफैले बदमासी गरेर अहिले तपाईँले भने जस्तो कुरा त एनआइसिएसिया ब्याङ्कले प्राइम लोकेसनका ब्याङ्कको कानुनी रूपबाट यसलाई त्यो हामी भन्छौँ नि वैधानिक भ्रष्टाचार होइन, व्हाइट क्रेबी क्राइम भनेको श्वेत भ्रष्टाचार जुन गर्छन् मान्छेले, यिनीहरूले नीतिगत भ्रष्टाचार भने जस्तो नीतिगत रूपमा उनीहरूले प्राइम लोकेसनका जग्गा हडपेर धेरै मान्छेलाई रुवाएको छ एनआइसिएसिया ब्याङ्कले होइन. त्यसले 3 महिना अरूले 1 वर्षसम्म कम्तीमा फाइनलाइज हुनलाई वर्षौँ लागेको थियो भनेदेखि यो 3-4 महिनाभित्र फटाफट काम गर्ने र गैर बैङ्कीय सम्पत्ति लिलाम गरेरै बेच्नुपर्ने हुन्छ. अरूको लिलाम गर्ने शुद्ध प्रक्रियामा जाँदाखेरि तपाईँको टाइम लाग्यो, 6 महिना, 8 महिना, 10 महिना लाग्यो होइन. पत्रिकामा नाम निकालेको, चिठी पठाएको, दोस्रो चिठी पठाएको होइन, तेस्रो पटकसम्म पनि ताकेता गर्दाखेरि नआएको अनि लिलाम बडाबडामा राखेर त्यसपछि लिलाम पनि नभइसके पछाडि अनि बैङ्कले आफैले स्वीकारेको त्यो प्रक्रियाहरू हुन्छ. अरूकोमा टाइम लागेको छ, तर यो चाहिँ प्राइम लोकेसनको जग्गा चाहिँ यी प्रक्रियाहरूलाई तत्काल टुङ्ग्याउने र त्यो आफन्तलाई के आफ्नो नाममा लिएरै हाल्ने यो बदमासी एनआइसी एसिया ब्याङ्कले गरेको. नेपालमा तपाईँको वित्तीय क्षेत्रलाई ब्याङ्कहरूलाई रिस्क दिएको छैन, उठाउने काम मात्रै दिएको छ. विश्व बजारमा ब्याङ्कले बिजनेस हो नि, बिजनेसमा रिस्क कभरेज गर्नलाई रिस्क राखिदिया हुन्छ. रिस्क कभरेज इन्सुरेन्सबाट गराइन्छ होइन, विश्वभरि त्यही ब्याङ्कलाई आफैलाई जिम्मेवारी इन्डिभिजुअल दिँदैन कुनै पनि देशमा. एउटा डुब्दाखेरि अर्को राखिन्छ, तर नेपालमा सबै कमाउनका निम्ति मात्र प्रयोग हुन्छ. ब्याङ्कपछि इन्सुरेन्स, रिइन्सुरेन्स. यिनीहरूले त्यो लम्की स्किन लाग्यो नि,
जब पब्लिक को पैसा ले मात्रे नाफा राखेर दिनो पर ने उन्तियो गाय बस्तु मर्दा इनोले पेमेंट दिए जब आफ्नो पैसा पनि दिनो पर ने अवस्था भयो इनोले बन्द गर दिए गाय को अस्ति कोविड मा इनोले इन्सुरेन्स मा त्यही गरे यी बैंकरले एक लाख दिन्छु भने जचाए जनता पनि बदमाश छ है फेरि अनि कोविड लाएर मरिदैन भने थाहा पाए पछि त मेरो पोजिटिभ आइदै हुन्थ्यो भन्न थाले इन्सुरेन्स गर्ने मान्छेले एक लाख त आउँछ भनेर अनि भटाभट पोजिटिभ पनि आउन थालो पोजिटिभ बनाइदिन नि थाले अनि इन्सुरेन्सले रोक्यो नत्र पहिला मान्छेलाई कति 1000 2000 जम्मा गर्न लाएर कोभिड बराबरको इन्सुरेन्स 1 लाख बराबरको इन्सुरेन्स पाउने भनेर इनोले अनाउन्स गरिहाले 20 लाख मान्छेले मात्र इन्सुरेन्स गर्थ्यो भने 20000 लाख भइहाल्छ आखिर कोभिड त नेपालमा लागेन गप्पै पैसा उठाइहालौँ भनेर इनोले सुरु गरे हेर्नुस है एकदम बदमासी सेक्युरिटी हैन बदमासी गरेर पैसा उठाउने नीति छ हेर्नुस है त्यसमा एनआईसी एसिया बैंकको त्यो छ डुब्छ नि भन्ने चाहिँ होइन तर एनआईसी एसिया बैंकलाई अब कोल्याप्स हुन पर्ने अथवा अर्कासँग जान पर्ने अवस्था सिर्जना भयो यो बैंकको कुरा यो भयो अब यसका पछाडि दुर्गा प्रसादले उठाएका धेरै विषयहरू छन् त्यतापट्टि नजाउँ अब कति अफवाह हो कति सत्य हो भन्ने कुरा परिणामले देखाउला आगामी दिनमा फेरि चर्चा गरौँला अर्को कुरा छ मेलम्ची ललिता निवासको मुद्दा पनि अगाडि गएको हामीले देख्यौँ नेता जति सबैलाई उन्मुक्ति कर्मचारी जति डामियो बाँसबारी छाला जुत्तामा त्यही देखियो चौधरी राजनीतिक नेतृत्व गर्ने निर्णयकर्ता उन्मुक्त कर्मचारी डामिने स्थिति भन्ने पनि छ अब त्यो सँगसँगै अर्को मेलम्चीको कुरा आयो कुनै विषय टुङ्गोमा पुग्दैन भ्रष्टाचारको कुरा तर कर्मचारी डाम्ने र विषय उत्खनन हुने काम चाहिँ भइराखेको छ एनसेलमा पनि त्यस्तै भयो यो अहिले मेलम्चीको विषय ठ्याक्कै अहिले किन आएको छ यसमा भीम उपाध्याय लगायत सचिवहरू कर्मचारीहरूको नाम जसरी आएको छ यो के हो र यो मेलम्चीको घोटाला सन्दर्भमा तपाईँले यो विषयलाई कसरी हेर्नुहुन्छ बताउनुहोस् त मलाई स्पष्ट थाहा छ मेलम्ची 6-4 रेसियोको प्रोजेक्ट हो जति लगानी भएको छ 60% प्रोजेक्टमा र 40% प्रो होइन खालीमा मात्रै गएको छ यसमा कतिवटा चिजहरू छ हेर्नुहोस् है गाडी मेलम्चीले 2056-57 नै गाडी किन्न थालेको 60-61 55-56 यिनीहरूले त्यो गाडी किन्दै किन्दै लिएर गएर त्यो गाडीहरू सबै मन्त्रालयमा हुन्थ्यो आधीभन्दा बढी तेल भौजर जम्मै मेलम्चीले हाल्थ्यो गाडीको मर्मत खर्चको बिल सुत मेलम्चीले दिने होइन मध्य बानेश्वरको त्यो अग्लो टावरमा अहिले बैङ्क छ त्यहाँ यसको ऊ थियो अहिले केयुकेलको सँगै लिएर गएर राखिदिए होला त्यो जोड्या छ कि अथवा यी 3-4 अझै छन् होला मेलम्ची खानेपानी बोर्ड भनेर यातायात व्यवस्था विभाग बसेका ठाउँमा टलीबसमा सुधार लिएर गरेर राखेको थियो त्यसलाई राखेको थियो मेलम्ची खानेपानीमा सर्वाधिक घोटाला छ बडा अचम्म कुरो सुन्नुहुन्छ मेलम्ची खानेपानीमा गएका खरिद भएका डन्डी र सिमेन्टका नेपाली बैङ्क फ्याक्ट्रीबाट गएका बिलहरू एउटा पनि सामान त्यहाँ नपुगे एउटा पनि 1 किलो डन्डी पनि पुगेन 1 केजी सिमेन्ट पनि पुगेन कहाँ कतै त्यो यी काठमाडौँ झरेर जम्मै खाए बिल मात्रै ल्यायो त्यसले त्यसको 1 रुपियाँ पेमेन्ट पनि बाँकी छैन विदिन पेमेन्ट हुन्थ्यो विदिन प्रोक्सीको मा रियल बिजनेस गर्ने माल दिने मान्छेले अहिले पनि पैसा पाएको छैन अझै पैसा बाँकी छ मेलम्चीमा सामान दिनेले पैसा पाएन सामान नदिकन बिल मात्र दिनेले जम्मै पेमेन्ट लैसकेको छ कानुनी रूपमा फरफरक भइसकेको छ त्यो पैसा मन्त्रीसम्म पुगेको छ 74-75 फाइल लिएर आएर ड्याङ्की ड्याङ हेरौँ होइन नेपालका गरा यी सगरमाथा यस्ता यस्ता सिमेन्टहरूको होइन जगदम्बा यी अर्घाखाँची यस्ता नाम गरेका सिमेन्टहरूको लिएरौँ बिल लिएरौँ 1 बोरा पनि त्यहाँ पुगेको होइन सबै बिल कतिवटा पेमेन्ट भएको छ अहिले खोजेर लिएर आउँछ सिएमसीको प्याड नम्बर हेरेर चाहिँ खुवाटाकै भेटिन्छ 1 रुपियाँ पैसा नि होइन 1 थोपो सामान पनि उहाँ गएको होइन त्यहाँ हालिन्थ्यो रासी गोल्ड सिमेन्ट 1100 रुपियाँ पैसा पर्ने हिन्दुस्तानबाट आउँथ्यो अर्को सिमेन्ट हाल्न पाइँदैन थियो एप्रुभल नेपालका कुनै पनि सिमेन्ट हाल्न पाइँदैन थियो प्रिमियम सिमेन्ट निकालेर शिवम सिमेन्टले एक्स्ट्रा प्रिमियम निकाले पछाडि मात्रै नेपालमा पनि हाइड्रोमा र उसमा नेपाली सिमेन्ट पनि प्रयोग गर्ने भनेर त्यस पछाडि त्यो बराबरको सिमेन्ट निकाल्न थालियो भनियो र नेपाली डन्डी प्रयोग गर्ने भने पछाडि त्यो 500D भनेर सबो निकाल्यो राइनो
Rhino dani nikle pasadi matre hamerko hydrocoro jalashay ma athawa usma hydropower ko dam banauda khari prayog garnalai nepali cement dandi cement prayog hudaintyo jp hundyo india ko opc cement bazara ppc matre hundyo indian jp indian rashi gold indian birla birla gold bhanne aunthyo haina ambuja aunthyo तर नेपालको अम्बुजा आएन नेपालको अम्बुजा त्यहाँ जाँदैन थियो त्यो अम्बुजाको चाहिँ बिल यहाँ आउँथ्यो कम्पनीमा बिल आउँथ्यो त्यो सिमेन्ट यतै काठमाडौँमा झर्थ्यो उहाँ बिल मात्र जान्थ्यो पेमेन्ट हुन्थ्यो कति पैसा खाए पट्टाबाट पार्न पल्टा कति 7 मिनेट लाग्छ जम्मा कम्प्युटरमा हेर्न पाइन्छ अहिले हेर्छन् अब भन्नुभयो तपाईले भीमाचार्य हैन भीम उपाध्याय भीम उपाध्याय अब उनले भाग पाए भने मात्र हैन उहाँ लगायत सही सबै छन् अरु थुप्रैको नाम आइरा अब त्यहाँ सुन्नु 18 जना छन् अहिले त्यो नाम तिनीहरुको शीर्षक अहिलेकोमा यो मैले बोलेकोमा छैन यो त कन्स्ट्रक्सन कम्पनी सँग मिलेर त्यहाँबाट पैसा निकालेर खाने हो नि त आयोजनाका नाममा गाडी किन्ने गाडी लिएर आएर इनरले सालिले घुम्न हिन्न पठाउने हो नि त अहिले गाडी एउटा मात्र छ सबै आगो लगाएर पल्टाएर सबै गाडी हेर्नुस् त्यो सबै सिध्याको पहिला पनि त स्कार्पियो 16 वटा कति स्कार्पियो स्कार्पियो पनि सक्या हो नि सबै सके हुने चाइना रेलवेको त जम्मै सक्या त हो नि क्लेम गर्नलाई बैग अफ काठमाडौँ र अस्ति पैसा आएर भयो बैग अफ काठमाडौँ अहिले गरे ग्लोबलमा कुनमा मिसिएर गा छ हेर्नुस् हैन बैग अफ काठमाडौँ र तपाईको सिटिजन के अर्को कुन छ एउटा दुई वटा बैंकले दुईटा बैंकले उताको बैंक ग्यारेन्टी ल्या चाइनाको रिजिम बैंकबाट त्यो पैसा चाइना रेलवेले एक पैसा पनि नदिएर बीओके बैंक अफ काठमाडौँको 2200 को शेयर किनेर 2800 मा नबेचेर 700 मा बेच्ने मान्छे मै हो 2200 मा किनेर 2800 पुग्दा नबेचेर मार्केट भ्यालु 700 मा बेच्ने मान्छे मै हो 1100 आला 3400 घाटा लाया प्रतिकिता किनभने त्यो तिरेको पैसा गर्दाखेरि 5-600 जति घाटा लागिरहेछ हेर्नुस् है त्यो किनभने राइट शेयर दियो अनि कहिलेकाहीँ बोनस दियो त्यो थपिएर त्यो बिचाउँदाखेरि त्यति परेर चर्लमा डुबेको मान्छेमा म पनि पर्छु हैन मैले पनि के पैसा बिगारे हो त्यो दिएन त्यो जम्मै जलाएर उतापट्टि लिएर गएर चाइना रेलवेलाई बगाए करप्सन गरिसकेपछि उनीहरूले पैसा दिने पहिला लिएर जाने फसाउने फसिसके पछाडि तेरो के गर्छौ भने पछाडि छोडेर हिन्न बाध्य बनाउने हडाउने सीएमसी लाई त्यही गरे सीएमसी को कुरा गर्दै छु मैले 74 76 मा खड्ग प्रसाद ओलिया अध्यक्ष क्याबिनेट को क्याबिनेट सदस्य बुहारी नानी भएका बेलामा तपाईको अरबौं रुपैयाँको करोडमा हैन अरबमा डन्डीर सिमेन्ट को प्रोक्सी बिलबाट गएको छ तत्कालिन अवस्थामा मालधारले पछि पाएको छैन प्रोक्सी बिलका पेमेन्ट जम्मै भइसकेन अडिट रिपोर्ट पनि भइसक्या छ गुहारी नानी भने बिना मगरको बिना मगर उनका पालामा यो निकासा भयो खर्ला पय लिएर गर सीएमसी अनि लाठा छोडेर भागिसके पछि अनि लिएर आको सिनो वाटर रिसोर्सर प्रालीले अनि त्यस पछि अहिले बाध हालेर पानी ल्याइदिए सिनो रिसोर्सरले सिनो हाइड्रो रिसोर्स प्राइभेट लिमिटेडले यो विषय अहिले किन उत्खनन भयो त के बुहारी नानीलाई उन्मुक्ति दिन हो एकदम ससुरबा आउँदै यो अहिलेका केसहरु उठ्दै उठ्दै गए पछि यो चर्चामा आए पछि जम्मै कुरा छ नि दुर्गा प्रसादले एकै दिन भन्देउ न भनेर भने मैले भयो त जम्मै लिएर आउने नि मैले अस्ति आधी खानेको चाहिँ फोटो किन्न आले भनेर सोधिन त मैले दुर्गा प्रसादलाई काम गरेर खाने व्यापारीको चाहिँ फोटो हाल्ने तस्कर त हुन हुन हैन बदमाशी त हो कालो बजारी त छ छ तर यसलाई कालोबजारी गर्न पाए दिए बापत तस्करी गर्न दिए बापत चुनावमा खर्च लिए बापत जग्गा दिसकेपछि तिनको चाहिँ नाम निकाल्नु पर्दैन आदि फोकडा कामै नगरी खानेको नाम चाहिदैन भने 11 के म 1 गते निकाल्छु दोस्रो दर्जाका 15 गते निकाल्छु पहिलो दर्जाको भनेर भनेका छन् अनि यो किस्तामा निकाल्नु पर्छ भने उनले मलाई सही पनि लाग्यो एकैचोटि जम्मै भन्थ्यो एकचोटि जम्मै प्रचार प्रसार हुन्छ गाउँले छोराले बुझ्ने होइन तिन दिन पछाडि त्यो फेसबुकमा खोज्दा देखिँदैन नयाँ आइहाल्दो रहेछ कन्टेन्ट सिद्धिने रहेछ यो पूर्ण रूपले ज्ञान भएकाहरूले यो केस घटिसके पछाडि त्यसमा छानबिन भए फलानु परिसक्यो फलानु पऱ्यो भनेपछि आफ्नो परिवारसम्म नआइपुगोस् परिवार होइन त्यो आफै हो आफूबाट नआइपुगोस् भनेर यस्ता केसहरू फन्डा गरेका हुन् र प्रचण्ड सरकारको अहिलेको काम कुनै पनि भ्रष्टाचार नियन्त्रण गर्नलाई बोल्दाखेरि एकदम सही छ
हामीलाई जे चाहियो हो हामीले तपाईहरुको मिडियामा आएर बोलेको त्यही चीज चाहिनका निम्ति त्यही चीज चाहिएर बोल्या हो हामीले तर त्यो बोली बिल्कुल फरक उनीहरुको संरक्षणका लागि प्रयोग भएको छ त्यही भएर हामीले विस्फोटन गर्न परेको छ भनेको मतलब यो मेलम्चीको पछिल्लो घटनामा सबैभन्दा धेरै चाहिँ बिना मगरको कार्यकालमा भयो बिना मगर त्यो सकिस तपाईको 98% सिद्धिसक्या थियो कार्यकाल त छोड्दिनु 57 देखि नै गाडी लिएर गएर जम्मै खाएको तपाईको चाइना रेलवे उठ्दाखेरि त्यसपछि सबै सम्बन्ध छन् नि भएन सम्बन्ध सबै छन् भने नेपालका राजनीतिक नेताहरु सबै सम्बन्ध छन् गरी खानी भाडो भने शेरबहादुर देखि लिएर गएर भएल ती त्यो जलस्रोत मन्त्रीमा को को आइछन् जम्मैले खाइछन् हेर्नुस् है आउनेबित्तिकै गाडी तर अब यो खानेपानी सचिवका टाउकामा भ्रष्टाचारको मुद्दा आयो त्यसपछि लिएर गएर इनहरुको अर्का एकजना सचिवले भनेन जवाफ निकाय सर्वगर आएको थिएन सर्वगर भए दिन निक्लेर अनिखेर कराउँदै हिँडे नि बिना मगर हुँदैखेरि त्यो के थियो जम्मा 52 अरब रुपैयाँ पैसा दिनुपर्ने थियो 52 करोड 36 करोडको बिल बोकेर गए 36 करोडको सीएमसीले पेमेन्ट निकालेर त्यो पैसा मध्ये 22 करोड आफू हाल्ने 50-52 करोड आफ्नो फिर्ता आउने पनि आउँछ त्यहाँ पानीको ड्याम बनाइदिन पानी झार्दिन भनेर गए थियो त्यो पैसो सहित नबुझिकन पेमेन्ट दिसके पछाडी निकाल्दै र अनि छोडे पछाडी उले काम गर्नलाई लाग्ने खर्च 52 कम्पनी उतापट्टिबाट डुबिसक्या आउने पैसा 52 छोड्दा जस्ता तस्तै हुने टेन्सन किन बोक्ने भनेर सीएमसीले सरलक छोडेर उता गएको त्यस पछाडी जम्मा कतिमा 152 मा 252 मा लाग्यो त नि त्यही काम त्यही काम बिना मर्का पाला बिड गर्न 2 अरब रुपैयाँ पैसा झुपचट अनि बाढी आउनुभयो पानी पनि खान पाउनु भएन हेर्नुस् हिसाब किताब त्यही बाढीले हिसाब किताब बाढीले मिलाइदियो अहिले फेरि बाढीको ठाउँमा अब इन्टेकै माथि अर्को पाल बनाउनु पर्छ भनेर खोजिराछन् यिनीहरु अब बुद्राजी एउटा कुरा जसरी यो विषय तपाईले गम्भीर ढंगले अहिले यो गम्भीर छ वास्तवमा बिना मगरका ले गरेका भूमिकाहरू पनि सामान्य छैनन् भन्ने नै देखिन्छ यदि तपाईले भनेको कुरा सत्य हो भने तर यो विषयमा अब अहिले भीम उपाध्याय अलिकति चर्चामा भएको हुनाले उहाँको नाम बढी आइराखेको छ भीम उपाध्याय जस्तो सादगी भीम उपाध्याय जस्तो चाहिँ अभियन्ता भ्रष्टाचार विरोधी एस्ता सचिवले पनि यसो गरे होला नि त भन्ने प्रश्न छ कि भीम उपाध्याय पनि डबल स्ट्यान्डर्डमा खेल्दा रहेछन् भन्ने बुझ्नु पर्यो कि त भीम उपाध्याय माथि अब एउटा कर्मचारीको परिबन्धमा उनी परे भन्ने बुझ्नु पर्यो या अब सचिवलाई डामेर नेत्रालाई उन्मुक्ति दिने खालको धन्दा यो गरेर यो कहिले सम्म चलछ त यस्तो तरिकाले भन्ने प्रश्न पनि छ बताइदिनुस् त यो देशका कर्मचारी कस्ता छन् मलाई तिन अब अहिलेको नेताहरुको उन्मुक्ति होला कि नहोला यसरी यो तरिकाले जादा कर्मचारीको स्थिति के होला अब भन्ने पनि छ भावी दिनमा के होला भन्ने प्रश्न पनि आयो बताइदिनुस् न अहिले विद्यमान अवस्थामा हाम्रो देशका भ्रष्टाचार कर्मचारीबाट हुने है ब्युरोक्रेट्स भित्रको भ्रष्टाचार बाध्यताको भ्रष्टाचार हैन परिबन्धको भ्रष्टाचार र बानलाय भ्रष्टाचार तीनटा छ बानलाय भनेको चाहिँ नगाए 1000 रुपैयाँ भनी समाउनै पर्ने एकखिली चुरो खाने पर्ने परो कुनै पनि भाइले साइन नगरिकन भागै नखाइन अब बाध्यात्मक भनेको ग्रुपमा परेर आउँछ त्यही खाने अर्को के त्यो परिबन्ध परिबन्ध भनेको आफूलाई थाहा हुँदैन तल र माथि जम्मैले मिलाइसक्या हुन्छ प्रक्रियागत परेर खाने मान्छे हुन्छ एउटा अर्को बाध्यात्मक भ्रष्टाचार सबैभन्दा बढी छ हाम्रो ब्युरोक्रेट्समा भनेको राज्यले दिन्छ 30,000 तपाईँ आफै विचार गर्नुहोस् न 30,000 रुपियाँ पैसा तलब लियो अब राज्यले खटाखटा गएको छ कोठाबाट 20,000 हो नि एउटा फ्ल्याट लिए पछाडि 20,000 रुपियाँ फ्ल्याटको भाडा अफिस जानेर आउने एभरेज कर्मचारीलाई भन्दैछु है मैले 30,000 खाने भने सुब्बा सर त्यो मान्छेलाई हात पनि 30,000 भने सुब्बा सरको अनि 5,000 रुपियाँ क्यान्टिनमा खर्च उठ्छ 5,000 रुपियाँ पैसा एडिएसएललाई फोन हाल्नु पो गर्नु पऱ्यो चाहियो मोबाइललाई रिचार्ज गर्नु पऱ्यो मोबाइलको सेट किन्ने पैसा हुँदैन घुस नखाए बिहान बेलुका भात खान पाउँदैन घुस नखाए भ्रष्टाचार नगरे कि परिवारमा अर्को कमाइको स्रोत छैन भनेदेखि त्यो तलबले पुग्दैन भनेदेखि बाध्यतामूलक रूपमा कसैले आएर 2-5 सय दियो भने त्यो दिन तरकारी किनेर ल्याउँछु भनेर बसिया हुन्छ अनि 500 दिने 50,000 भए पछाडि दिनकै 25,000 भए पछाडि त्यो करप्टेड भएको छ सर्वस्व खाएको छैन त्यो मालपोतमा पर्छ
Jaga firda bago so, aina tobai kotio baba naru talop bane gasan, tia tender loga ngode ler gogo so, antios pesigora gari audit marga batai bane gasan, pul bane gasan, tia tobai ko audit marga bano takari, ore tauma komisen beger kam basen, publika shabai man nitsor rera udia sa to muab zat dia so, alikata pesa herera, shiro son pola kari pani, siapun soma siaper dia so, oile melem zikani paniku. Rin raja lai tiak logani ko napa joti kormacari ra sorkar lai menteri soit perdan menteri kabinet ko menteri lai sudo tio paisa ro oni rin cei desra zonta lai na soi oni korsa boko shati porsenci pualma tio bonda tia tatiana engineer le bonako. Bayar poti bodoh not rahta keri, rep bidro poti bodoh not rahkara kolno poni tahu bono ta, bayar poti not rahkara gua ka inen tia ketaro, osti, di jana engineer, rau, yek jana bazara orula ge aina, tala mareng bodoh kolna keri ko, tu ler gua ko enta, tu ler jana keri ko, tu apule default gua reason, paniku business bodoh orap, inor le bicara orap aho ni bora, tia korong urup be pesen tu bayi reason, rep pani ma. छानबिन नै गर्दै जानी हो भने यो भ्याली भित्रको पानीमा प्रचण्ड परिवारको शुद्ध संलग्नता छ जानीका धन्दामा पानीका धन्दामा मेलम्ची ढिला हुनुमा प्रचण्ड पनि विशेष कारण हो अब अहिले छानबिन गर्छ भन्छन् फेरि छानबिन गर्ने तलबाट गर्ने माथिबाट उम्काउने तर काटेर खाने हैन यो अब जनताले यसलाई कसरी लिन्छन् आगामी दिनमा हेरौंला मैलेर गएर सेतो मैलेर गएर त पेडभरि तलाई ढिडोमा आजलाई खुवाई भनेर भन्नियो जनतालाई नौरी झिकेर आफूले खानी हो अहिलेका छानबिनहरु सबै सबै नौरी झिकेर आफू खानी ल हेर्नुस् तपाईलाई म तीनटा कुरा गर्दिन्छु एउटा यो ढुक्क हुन आउन बाकी छ नि त पहिला भन्न त पाइएला नि त आएपछि यस्तो भन्न पाइदैन नि 22 अरब तोक्या छ बिजुलीको पैसा किस्तामा तिर भनेछ यो घटनाक्रम हेर्नुस् सुरुमा प्रचण्डले तपाईहरुलाई अहिले हामी यो अवस्थामा मारमा उद्योगहरुलाई मार पर्ने गरी यो पैसामा हामी तिर्नलाई बाध्य गराउने छैनौ पहिलो क्वेशन उद्योगपतिहरुलाई भने अहिले बोलाएर सोधे हुन्छ पवन गोल्यानलाई सोधे हुन्छ हैन त्यो हाम्रो विशाल ग्रुपलाई सोधे हुन्छ चाचनलाई सोधे हुन्छ अग्रवाल ग्रुपलाई सोधे हुन्छ Jadi soalnya ru, oil gara, itu roit kicu, roit itu lah, corak nama. Agar soalnya ru, oil puni gara, abisnya gara pas yaitu, tiga lah show deh unsur, biru neopan lah gara show deh unsur, tiang gara hari neopan lah show deh unsur. Pas perdaya nama, pilih lokam. Dosro, sarikar lag pakio, kondisi nasti, firi karena gunung bahan itu, Sunil Sharma kias pasi. Kias pasi ada sarikar tikun lah, kredit bikin cair nih bu. Tiga, sarika bolar pas sama gigio. उद्योगपतिहरुसँग अलिअलि खर्च गर्न पर्ने हुन्छ नत्र त या भड्किने भए समाजवादी पनि फुट्ने जस्तो कन्डिसन भयो झलनाथ गराउन थालिसके पछि त आवा आउँछ नि त त्यहाँ त्यहाँ आउने बित्तिकै त्यो गरेपछि पैसा माएपछि उद्योगपतिहरुको जवाफ थियो प्रधानमन्त्रीलाई यो बेला हामी आफ्नो उद्योग सञ्चालन गर्न नसकेर हामीलाई हाम्रो पैसा उठाइदिने कर्मचारी कटौती गरेर बसिरहेका छौ कर्मचारी पाल्न नसकेर हामीले निकाल्ने बेला तपाईका कार्यकर्ता हामी पाल्न सक्दैनौ भनेर उठेर हेडे सिंह दरबारबाट त्यसपछि हैन हर हर बाख्ना आउँछ नि त हजुरतोडा माओवादी माओवादी कुलमान घिसिङको बेला बेला आउँछ नि त्यो बाख्ना डङ्ग फोन गरेर लाइन काट्न काट्यो लाइन काटेपछि त फेरि छैन समस्या भयो नि त कर्मचारीले उद्योगपतिलाई अब लिएर आएर उनीहरूलाई 5 वर्ष किस्तामा तिर्न पर्ने पैसा विस्तार तिरे हुन्छ भनेर लिएर गयो हो के न अब पैसाको छानबिन आयोग बनेछ आउँछ हेर्नुस् 6-8 अरबमा यो केस मिलाइन्छ 5 वर्षमा मिलाइन्छ एकदम ढुक्क हुनुस् बाकीको डिफरेंस खाने नै हो सरकारले
छुट पनि पाउँछ नि यसले 22 बाट 12 मा 8 आकुरो सिद्यो भने 4 खाएर 8 फाइदा भयो हैन र त्यो पैसा तपाईले र मैले तिर्ने हो उद्योगपतिले तिर्दैन सिमेन्टमा 10 देखि 20 25 रुपैया पैसा बढाइन्छ अहिले त बिजोकै छ हेर्नुस् आज भोलि त घर बनाउँदै हुनुहुन्छ भने पब्लिकलाई नि भन्छु अहिले घर बनाउन बन्द गर्नुस् जुन दिन सिमेन्टको भाउ बढेर अर्को 200 रुपैया बढ्छ त्यो दिन देखि सुरु गर्नुस् यो सस्तो सिमेन्टमा घर नबनाउनुस् भन्छु मैले बनाउन पर्दैन यो बनाउनु भयो भने तपाईहरु डुब्नु भो सस्तो पाए भनेर पहल लाग्छ नि कारण जम्मै मिलाउट नि सति सामान निकालेर त गाड्लाइ छ उत्पादनै नकली उत्पादनै खत्म छ त नि त्यो 43 मिनेटमा 27 ग्रेड आउँछ 300 रुपैयाँमा सिमेन्ट 350 कष्ट पर्छ कसले यसको अब टेक्निकल कसले नाप्नु नि गुणस्तर त गुणस्तर नाप्ने त छुटै गइहाल्छ नि त्यो जात ल्यामा जानीमा त गुणस्तर छैन सिमेन्टको तपाईलाई ठेकापट्टा ल्याउनुस् न म 22 दिनमा 7 दिनको 10 दिनको 28 दिनको हेर्नुस् 24 घण्टाको 48 घण्टाको 72 घण्टाको 1 विकको 3 विक्सको 1 मन्थको गरेर जम्मै नापेर ल्याउनु पर्छ एग्रीमेन्ट गरौ न म भोलि जम्मै महिनाको ल्याइदिन्छु डेटै पिछेको गुणस्तर गएर पैसा मात्र 50,000 हो क्या आज लिएर घर ल्याब टेस्टको सबै प्रमाण पुग्छ सही गर्दै दिदै दिनी भएपछि हेर्नुस् है अब घर बनाउनु हुन्छ तपाईले त्यो घर 35 वर्ष भन्दा टिक्दैन अहिलेको सिमेन्टबाट बालुवा चार गाडी बढी हाल्दै भएन भने मिसाइदिएर पिदिए पछाडि त डस्टै बनाएर पिदिएपछि सिद्धिएन चाहिने चीज क्लिंकर जिप्सन त्यो नभएर क्लिंकर र जिप्सनको मात्रामा गएर फ्लाइङ एक्स मिलाउने ठाउँमा डस्ट पनि मिलाइदिए पछाडि सिद्धि होइन काम डस्ट पनि त सेट हुन्छ होला नि सिमेन्टमा हुन्छ हैन त्यो मिलाइदिए पछाडि सकिएन घर बनाउन पर्दैन भन्छु त्यो सिमेन्टको रेट बढाउँछ 20 रुपैयाँ दरले हामीलाई बढाए पछाडि देशमा 60 वटा सिमेन्टका कम्पनी छन् दिनको 20 गाडी बेच्छन् अहिले छैन है फेरि आजको डेट भन्दिन अनि 20 गाडी बेच्छन् अनि 10 रुपैयाँ दरले हिसाब गर्नुस् 60 × 20 गाडी इन्टु एक गाडीमा 420 बोरा देखि 500 सम्म 500 एभरेज तपाईलाई 450 बोरा इन्टु कति महिना दिन बेच्ने त्यति दिनमा जनता छोरासँग पैसा उठ्छ त्यहाँ लिएर गएर हालिन्छ यिनले गर्छन् ग्यारेन्टी छ किनभने भूकम्पमा त्यही 400 रुपैयाँ फलेको सिमेन्ट भाउ बढी भयो भनेर हजाना बेचे यिनले हजाना बेचे होइन जम्मैले जनता ठगे पैसाले दुई दुईवटा फ्याक्ट्री हाल्यो कोरोनाका बेला उस्तै लुट जम्मै दुई दुईवटा फ्याक्ट्री हाल्यो भने ल म भनिदिन्छु तपाईँलाई डाँडै भनिदिन्छु ठाडै भनिदिन्छु अग्नि सिमेन्ट भन्ने तपाईँले सुनेको थियो नि प्युठान सिमेन्ट उसैको भुइँचालामा घर बेच्नेहरूको हेर्नुहोस् है घर बनाएर त्यो सिमेन्ट किन्नेहरूबाट अग्नि जसको उसकै हो प्युठान सिद्धार्थ सिमेन्टले श्री स्टिल अर्कोले प्रिमियर स्टिल खोल्यो होइन अम्बे सिमेन्टले यो रीति सिद्धि अब शिवम पनि गएर पार्टनर हाले हाल वाङ्सीमा तपाईँलाई देखिहाल्नु भएछ अर्को तपाईँको के अरे सर्वोत्तम डन्डी लक्ष्मी स्टिलले हरेकले डबल फ्याक्ट्री बनाएका डबल भूकम्पमा सरकारले जम्मा 2,40,000,000,000 रुपियाँ पैसा राहत बाँडेको निजी घर बनाउनु घर बनाउने मान्छेलाई त्यति पैसा छुटाएको त्यो पनि जम्मै दिएको छैन निजी घर बनाउने र भूकम्पमा राहतमा नपर्ने शुद्ध गरेर 8,00,000,000 रुपियाँ पैसा एब नर्मल प्रफिट निकालेको छ हिसाबसहित आउनु म सबै बताइदिन्छु तपाईँलाई एकदम छ त्यो दिन घर बनाउँदा कति पर्थ्यो थाहा छ तपाईँलाई 73 सालमा घर बनाएको भए तपाईँले 17,00,000 बस्नु ठिक्क हुने खर्च त जति नि लाग्छ टोयलेटै 5,00,000 पनि हाल्न पाइन्छ त्यो मैले भनिनँ एभरेज बस्न हुने नेपालीहरूको घर बनाउनलाई 17,00,000 रुपियाँले पन्थ्यो भने भूकम्पका बेला 25,00,000 रुपियाँ परौ त्यति संरचना बनाउनलाई राज्यले दिए कति 3,00,000 सरकारले ल के बढी पैसा तिरेको जनताले कति 8,00,000 उल्टो 5,00,000 डुबाएको होइन 8,00,000 घर इन्टु 5,00,000 गर्नुहोस् त कति पैसा जान्छ 8×40 4,00,000 त 17,00,000 4,00,000 पुरै देशको 1.5 वर्षको विकास खर्च त्यो तान्दे त्यो त भयो उसको भूकम्पमा राहत नपरे मान्छेले पनि त घर बनायो होला नि सरकारले ठेकामा पनि त लायो होला नि त नेपाल सरकारका चाहिँ काम भएन नि त्यतिखेर विकास निर्माणका
गाउँगाउँमा बाटो बनाउ होला पुल बनाउ होला जनताका घरै बनायौ भनेर कति जना मान्छेले घर बनाए होला त्यो जम्मैको पैसा हिसाब गर्नुस् त अन्तिम उपभोक्ता ठग्ने मान्छे कुनै न कुनै दिन त्यो डुब्छ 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 त्यतिखेर देखि भन्या हो अहिले त्यही हालतमा पुगेको छ अहिले इन्डोरको सिमेन्ट किन्न नबिके गाउँमा त कसैले घर बनाउने वाला छैन कहिले नि छैन नि तल थप्ला पैसा जम्मै पहिले लिएर गएर ऋण डुबाइदिई हाले ऋण नतिरेसम्म तल थप्ने वाला छैन मान्छेले अब बिग्छ नबिके पछाडि यो फ्याक्ट्रीको ब्याकतिर बस हिजो किन ठगी थियौ 700 को 800 ल्याए भए हुन्थ्यो नि 1100 बोरै न कस्ट अफ प्रोडक्सन बराबर खाने राज्यले ट्याक्स नि बोकेन कतिसम्म गरे भनेदेखि तपाईँको 5000 बोरा सिमेन्ट बेच्ने मान्छेलाई एउटा डिलरलाई लिएर गएर घर आनेर गएर त्यो वासिङ मेसिन राखिदियो हेर्नुहोस् 5000 बोरा सिमेन्ट बेच्ने मान्छेलाई 10000 बोरा बोके पछाडि प्लेन चढेर कुद्न हिँडिहाल्यो युरोप भ्रमण मलेसिया भ्रमणमा लगिहाल्ने बोरामा 70 रुपियाँसम्म 80 रुपियाँसम्म बोनस दिने भन्ने उनीहरूले बोनस दिए टिडिएस काट्यो राज्यलाई कर त आयो तर बोनस दिँदाखेरि त्यो पसलले त बेचेन कम्पिटिसन भयो पछाडि त 70 रुपियाँ नाफा छ भने पछाडि नाफामा 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ त छोड्न सकिहाल्यो नि छँदैछ नाफा भनेर छोडियो नि त त्यो छोड्दै लिएर गयो पछाडि टिडिएस काट्दा त छोड्याले कम्पिटिसन बजार गर्दाखेरि व्यवसाय पहिला डुबे पहिला यिनले अन्तिम उपभोक्ता डुबाए अन्तिम उपभोक्ताले पैसा नदिए पछाडि डिलर डुबे डिलरले उधार पैसा नउठे पछाडि के डिलर डुबे पछाडि डिलरले पैसा नतिरे पछाडि यी डुबे त्यसमाथि वाङसी र वासिन आए राज्य खतरनाक खेल त्यही नै छ अहिले 400-500 सिमेन्ट तिनले बेचिछन् यी सबै कम्पनी उसकोमा पर्दैन अप्ठ्यारो छैन उसले घाटा खाएर बेचिया होइन ऊ 1% ब्याजमा पैसा लिएर आएको छ हाई प्रडक्सन गरेको छ उसको ब्याज शीर्षकमा जम्मा 1 रुपियाँ जान्छ नेपालीहरूको ब्याज शीर्षकमा 51 रुपियाँ पैसा जान्छ 50 रुपियाँ महँगो पर्छ नेपाली बैङ्कहरूको यी 16% ब्याज ट्रेड लोनहरूको 12% 14% ऊ जम्मा 1% को होइन यिनीहरू 20000 बोरा दिनको उत्पादन गर्छ समग्रमा उत्पादनदेखि लिएर लिएर जान्छ ऊ 1.5 लाख गर्छ भेरिएबल कस्ट घट्यो उत्पादनदेखि लिएर विकास आयोजनासम्म लुटपाट मचाइरहेको छन् भन्ने तपाईँको कुरा रह्यो अब यहाँ त भ्रष्टाचार निवारण गरेँ भन्ने खालको अभियान चलाउँदैछु भन्ने खालको अभिव्यक्ति दिन्छन् अब अहिले प्रधानमन्त्री अहिले हिजोदेखि के भन्न थाले भने राष्ट्रै नरहने हो कि भन्ने सङ्कट आइसक्यो भन्ने अभिव्यक्ति प्रधानमन्त्री छोड्दैन भने 61 खरबको अहिले म 10 मिनट तपाईँ टाइम दिनुहुन्छ बजेट ल्याउँछु म अहिले यिनको अनुमानित हुन्छ मेरो हजुवा त हो नि फरक केही छ 1 रुपियाँमा तपाईँको अर्थमन्त्रीले लिएर आएको कुरामा जनताले विश्वास गर्दैन मैले बोलेको कुरामा विश्वास गरेन भने म र त्यही काम सत्तामा गएर बसेर गर्न सकिनँ भने नि मैले बोले जति लक्ष्य हासिल भएन भने नि म जेल बस्नु तयार बढी आए मात्रै कमिसन खान्छु त्यतिसम्मलाई म घरबाट टिफिन बोकेर काम गरिदिन्छु राज्यमा तपाईँले मैले तिर्या कर त्यति छ त्यति छ हरेक शीर्षकको जम्मै यसो हेरेर डाटा कण्ठ भइसक्यो भन्दा भन्दै कण्ठ भइसक्यो 28 को लट चलेको थियो तपाईँलाई थाहा छ हो अब नि म तपाईँलाई सानो भने 28 को लट चलेको थियो हो पोहोरको साल प्रचण्ड प्रधानमन्त्री हुनुभन्दा अगाडि 28 लटका थिए गाडी होइन अहिले 30 लट पुग्नु लाग्यो होइन 2 लट चेन्ज भयो कारमै कार अधिकांश कार हेर्नुहोस् 50-60 लाख घटेका छैनन् कुनै कुनै होला नि अहिलेका नयाँ आएका ती इभीहरूमा साना गाडी नि छन् 10-15 लाखका छैनन् अनि करोड का पनि त आइसन् नि यहाँ त्यो जम्मैलाई एभरेज हेर्नुहोस् बागमती प्रदेशमा मात्रै 20000 दर्ता भएको छ भनेपछि अन्य प्रदेशमा अर्को 20000 हुँदैन 6 वटामा जोडिँदाखेरि विराटनगरले चाहिँ कार चढ्या छैन अहिले पोखराकाले चढ्या छैनन् डलधुराले चढ्दैनन् अहिले त हरेक सहरको मान्छेले कार त किनेर चढ्न थालिसक्यो त निम्न मध्यम वर्गीय पनि अहिले कारमा पुगिसकेका छ त्यसको पनि 50-60 लाखको एउटा गाडीमा 30 लाख 40-80 हजार प्लट हेर्नुहोस् अब लट हेर्नु न झको प्लेट खको प्लेट एमओस नम्बर प्लेट होइन अनि ग घ य च मैले कुरा गरिराखेको छु अहिले चको प्लेटको हो कि न भने यी जम्मै प्लेटका गाडीहरू टिपरहरू स्काइबेटरहरू ट्रक बसहरूको त्यो पनि थपिया छ नि जम्मैको हिसाब गर्यो भनेदेखि 2-3 खरब रुपियाँ पैसा त्यो गाडीबाट मात्रै आउँछ पेट्रोल र डिजेलबाट मात्र 2.5 खरब आउँछ राष्ट्र बैङ्कको विदेशमा भएको हाम्रो सञ्चित छ नि 14 अरब रुपियाँ पैसा डलर 14 अहिले 4% हो अमेरिकी डलरको ब्याज आउने भनेको 4% भनेको 56 करोड डलर होइन
132x56 करोड गर्न 70 देखि 75 अरब डलर अरब रुपैयाँ पैसा आएन राष्ट्र बैंकले लिएर आएको पैसा त नेपाल सरकारको नि त्यसा ट्याक्स ट्याक्स भन्ने कुरा भर उसैको हो नि त्यसपछि गएर बैंकहरुले रिपो ल्या छैन इन्भर्स रिपो त्यो पैसा दिनु परेन त्यसको ब्याज आउँदैन 1 अरब रुपैयाँ पैसा त राष्ट्र बैंकबाट मात्र आउँछ सुहावर त कति हो कति यदि तपाईको कुरालाई हेर्ने हो भने ल कोही पैसा ल डलरको ब्याजै गायब छ कहाँ छ कहाँ छ अब चुरोटै भन्नु न चुरोट खाने मान्छेले दिनमा 5 किलो खाँदैन देशमा 40 लाख चुरोट खाँदैन 1 किलोमा 4 रुपैयाँ छ हिसाब गर्नु न 40 लाख इन्टु 5 भनेपछि 2 करोड त्यही भइहाल्यो हैन 2 करोड खिल्लिबो इन्टु 4 रुपैयाँ गर्नुस 8 करोड त दिनको फुफा सरकारका कर्जा अन्त शुल्क सहितको का पुइछ ग्यारेन्टी गर्नुहुन्छ खाने मान्छे त ग्यारेन्टी छ छ कि छैन बियर एउटा बियर सिरीज गर्नुस् बियर जुन सुकै होस् 5 बोतल रक्सी नबेच्ने नबेच्ने भन्दै कि तपाई त्यो भट्टी पसलले सटर भाडा तिर्न सक्छ दिनमा सक्छ रक्सी बेच्ने पसलले दिनको 5 बोतल पनि बिक्री भएन भन्दै कि 20 रुपैयाँ खाने हो नि बियरमा त एउटा नाफा खानलाई होइन 46 मा कार्टुनको किनेर 48 मा बेच्ने होइन र खाने त्यति होइन त्यसले भन्दै कि त्यो 1 बोतल बियरमा 200 रुपैयाँ पैसा गर्छ सजिलो छ काहीकै छैन नेपाल सरकारले भनेको 750 रुपैयाँ प्रति लिटर अन्त शुल्क प्लस कस्ट अफ प्रोडक्शन प्लस नाफा इन्क्लुडिङ जम्मैको 13% भ्याट भागा छ हैन इन्टु हैन 0.650 650 एमएल हुन्छ हैन बोतलमा ट्याक निकाल्न 200 आइहाल्यो नि एक बोतलमा 5 बोतल बिकिन भने त्यसले पसल चलाउन सक्छ 4 लाख वटा देशमा छ 4 5 20 लाख इन्टु 200 रुपैयाँ 20 2 2 4 दिनको 40 करोड रक्सी बट कर इन्टु 365 दिन शनिबार र आइतबारलाई अर्को दुईटा जोडे हुन्छ शुक्रबार र शनिबारलाई दुईटा जोडे हुन्छ हैन 4 लाख पसल छन् छैन ल भन्नुस् मलाई गल्ली गल्ली गाउँ गाउँ जम्मै जानुस् टोल टोल जानुस् पार्टी प्यालेस जानुस् अनि पसलबाट किनेर घरमा लिएर गएर खानेलाई जोड्नुस् छैन ठाउँ 4 लाख पुग्दैन बिक्री हुने खै पैसा त्यही भएर ग्यारेन्टीका साथ एक 20 खरबको बजेट लिएर आउने 20 खरबको काई के चाहिँदैन म जान्छु 19 खरब उठाउन कि जेल जान तयार अनर्गल बोले बापत नचाहिँदो बोले बापत जनतालाई भ्रम छुदाए बापत छरे बापत भ्रम छरे भयो नि त अहिले त नचाहिने कुरो गरे पछाडि त भ्रम छरिएन हो त्यसको सजाय भागीदार भएर जेल जान बोधराज तयार 20 खरबको बजेट ल्याउने 21 खरब उठो भने अनि मलाई कमिसन 5% एग्रिमेन्ट गर्छु म पर्सि बजेट ल्याउँदाखेरि एग्रिमेन्ट गर्छु कम उठे जेल जान तयार बढी उठे कमिसन खान तयार तर सार्वजनिक ऋण नउठाइकन सार्वजनिक ऋण नउठाइकन म 20 खरबको बजेट यसले कति कतिको हेर्नुहोस् घटाए होइन 15 मा यस्तो निकममा यतिसम्म गए गुज्रेको अर्थमन्त्री आजीवन अयोग्य हुने गरेर गलत तयार निकालिनु पर्थ्यो आज डाक्टर राम प्रकाश शरण महतलाई खोइ त निकाल्ने कुरै छैन त्यस्तो कुरो ल सुन्नु ज्वाला हिँडिरहेका छन् अब सुन्नु प्रकाश ज्वाला ज्वाला करार भइसक्यो छानबिन आयोगले उनी हिँडिरहेका छन् अर्थमन्त्री अहिले तपाईँले भन्नुभयो अर्थमन्त्री जुरो फुलाएर हिँडिरहेका छन् अब म तपाईँलाई एउटै कुरा भन्छु ब्याङ्करको यो हालत छ उनी एक शब्द बोल्दैनन् बोल्दैन अब कसरी बोल्नु भने के थाहा छ र बोले भने तपाईँको आजको दिन सुन्नु न म तपाईँलाई भने आजको दिन वित्तीय व्यवस्थापनको पैसा घटाएको छ अस्तिको बजेट संशोधन गर्दाखेरि तपाईँले उयो टेलिभिजनको उ त्यो भिडियोबाट कति पैसा आउने भन्ने कुरो त्यो भ्युज अर्काले हेरिदिनु पर्ला त्यसलाई होइन आरपिएस आउनु पर्ला भ्युअर्सहरू आउनु पर्ला कति कुराहरू होला त्यसलाई तपाईँलाई ग्यारेन्टी छैन नि योसम्मको मान्छेको 30% जान्छ यतिको चुन्छ भन्ने तपाईँलाई थाहा हुनसक्छ अनुमानित भने त्यो हो तर तपाईँले यो रुमको भाडा तिर्नुहुन्छ नि त्यो घटाउनु मिल्छ सक्नुहुन्छ तपाईँ घरबेटीले घटाइदिन सक्छ तपाईँ सक्नुहुन्छ सक्नुहुन्छ भने यो घरको भाडा फिक्स हुँदैन वित्तीय व्यवस्थापन भनेको फिक्स रकम हो सरकारले यो वर्ष कति पैसा इन्ट्रेस्ट पेड गर्नुपर्छ ऋण कति छ आफ्नो पैसा इन्ट्रेस्ट कति लाग्छ भन्ने कुरो त्यो अनुमानित हुन्छ कति पर्सेन्ट ऋण उठाएको भनेपछि जस्तो चाइनालाई पठाउने महिनाको किस्ता कति ठ्याक्कै फिक्स छ होइन
fixan itu, tuh kisah mata. Bener bener cari, ani match udah ani bond kati, tuh tuh take date san itu tesko, tuh tuh 90 hari kedina ani oki 6 bulan kalau lagi debenture bejaya, 6 bulan tuh take, oh ini push 2 gatet bejaya, tuh sound 2 gatet, tuh 6 bulan puksa nih, tuh thasan itu, tuh tuh sarjana thaola nih, mag 2 gatet kok 3 bulan bener cari, bisa kan porsi bener thaola nih, tuh cheese gatau nih milsa, ortho menteri le. Malah ikhlas berada kita kalau lebih sih kayaknya itu kurang. Hisa mah tolong ibu nanti, coba aja kardan nomornya kau tanya itu. Kau bisa jadi mahar le. Rata kalau sudah. Abu kian loh. Menteri baru ya stasiun. Abu ya. Ya udah jangan marah. Kule ya mau. Ulto boli boli itu, 3.5 crore kardi jalan itu ya. Kor topi jangan mudha mah. Jelas unopor ini macam 3 crore 30 lakh kok kardi mah ya. Berkas jual lah. Jangan studio lah thasa ini goli aja studio ini portfolio portfolio studio ini istana ini kayak kok portfolio DSP ini tuh jilid kok incharge, hah? Jilid semuanya kok incharge nggak kira ICP juga kurang banyak, jangan ini santai surat cah udah ini komitmen tuh thau kah portfolio lah thau nu perda ini, katanya kok studio lah thapa aja mani kurang aja, banyak itu, terus Lalitpur kok studio lah itu. Yang kau andolan bisa kita cari kira nu perso manajemen itu, ulle tolong pura bata kakek tim berdoa ini. उसले आदेश नदिकन मान्छे मरेछ परिणाम छानबिन समितिले उसको दोष देखाइसक्यो खोलेआम 330 करोडको गाडीमा हेर्छ 3.3 करोडको गाडीमा ह त्यसलाई निकाल्ने राजीनामा दिनु हुँदैन भने राजीनामा पनि बहिष्कार गर्नुपर्छ त्यसलाई त गलत हुनु पर्ने मान्छे हो गलत हुनु पर्ने तर खै त पछुत गरिएको छ भने राजीनामा गराउने राजीनामा माग्ने भन्ने कालको कुरा व्यापक भयो प्रतिवेदनै पढ्या छैन भनेर भने मैले सुनि सामाजिक प्रधानमन्त्रीले प्रतिवेदनै पढ्नु भएको छैन प्रकार प्रतिवेदन पढ्नु नि माधव नेपाललाई सोधेकै छैन भने अब देखि बरु मानिन्थ्यो तपाई हामीले प्रतिवेदनका बारेमा यसरी छलफल गर्न थालिसक्यौ ह गरिसके आउने बित्तिकै बनिया चाहिँ छैन सामाजिक सञ्जालमा कतजनाको विचार के भनेर अहिले खोजेर छ्यापछ्याती हेर्न सकिन्छ राज्यको प्रधानमन्त्रीलाई पाँच दिनसम्म थाहा छैन भन्न पाइन्छ रातको 12 बजे भूकम्प गयो प्रधानमन्त्रीलाई सोधेर जाने होइन नि 12 बजे 7 मिनेटमा निराको भए पनि उठेर जानकारी लिनु पर्छ त्यही भएर 24 घण्टे ड्युटी हुन्छ चाहे सचिवालयमा होस् चाहे क्वार्टरमा किन क्वार्टरमा लिएर गरेर राखे आफ्नो घरबका मान्छेलाई नि क्वार्टरमा किन लगाए हामीले क्वार्टरमा लिएर गरे ती सबै सुविधाहरू घरमा लान सकिँदैन क्वार्टरमा राखे पछाडि क्वार्टरमा सबै सुविधा प्रधानमन्त्रीले बिदा पाउने हुँदैन सियो पुलिसले पाउँदैन बोधराजी प्रधानमन्त्री सुन्नु न व्यथिति यो खालको छ अर्थमन्त्री यो खालका छन् अघि भनिहाल्नु भो जो मन्त्री ज्वालाको स्थिति यो छ दोषी करार भइसक्दा समेत राजीनामा आको छैन प्रधानमन्त्रीले उनलाई छुन सकेको स्थिति छैन अब आज राजीनामा गराउँछु भन्दै हुनुहुन्थ्यो अरे उहाँ कसो गर्नुहुन्छ भरे गर्नुभएछ भने राम्रो नभए पनि हेरौँ अब के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ अब यसको समाधान के त तपाईले भन्नुभयो सारा समस्या देखाउनुभयो आर्थिक संकट देखाउनुभयो कसरी लुटिएका छन् जनता कसरी लुटिँदै छन् यहाँ धन्दा कस्तो खेलिँदै छ भन्ने कुरा पनि गर्नुभयो अब मेलम्चीमा आफ्नै बुहारी माथि अनुसन्धान गर्ने कि नगर्ने सरकारले प्रधानमन्त्री त्यो त तपाईले के गर्नु पर्दैन मैले विचार भन्ने हैन तपाईले विकल्प के हो बताउनुस् त त्यो त्यसलाई भन्दै नि मैले यो स्थितिको विकल्प सुन्नुस् मैले त्यही भएर त म जान्ने भएर 500 हजारको नोट हटाउँ भने नि यिनले लाखको चीज हाता नदिने बित्तिकै र त्रिपक्षीय कारोबार गराउने बित्तिकै इन्सी दिनेछन् भने पछाडि अनि यो एजेन्डा बोकेर हिँड्यो नि त म त्रिपक्षीय कारोबार भनेको तपाईँको र मेरो लेनदेन हुने भयो बैङ्क साँची राखेर तपाईँले र मैले घुसको आदान प्रदान गर्न सक्छौँ सक्छौँ बैङ्क साँची हुने भयो नि त माग्न पाइयो त डकुमेन्ट जस्तो अघि भने नि मैले त्यो बिना मगरको पालामा खड्ग प्रसाद क्याबिनेट भएको बेलामा अरबौँ रुपियाँको जुन एप्रुभल नभएको सिमेन्टहरूका बिलहरू त्यहाँ गएको छ त्यो पेमेन्ट भएको छ वास्तविक रियल व्यापारीले पैसा पाएको छैन अहिले खोजे पछाडि त्यो नम्बर हान्ने बित्तिकै आउँछ त रेकर्डेड छ त चेकबाट पेमेन्ट गएको छ त त्यतिकै पैसा त निक्लिया छैन नि त बैङ्कले त्यहाँ हाल्ने अनि बिल लिएर गएर बिल पेस गरेर पैसा निकाल्ने पैसा लिएर गएर गोजीमा हाल्ने गोजीमा हालिसके पछाडि सिमेन्ट कहाँ बेच्ने काठमाडौँमा कसको सिमेन्ट सिएमसी कम्पनीको लागि मेलम्चीलाई भनेर लोड भएको तर मालका काठमाडौँमा पसलले कहाँ झरो कहिले कसका पसला कहिले कसका पसला झाँदियो सिद्धियो काम एक गाडीमा त्यतिखेर 3.5 लाख रुपियाँ पैसा पर्छ 3 देखि 3.5 लाख एक गाडीको होल पेमेन्ट आउट
Rata samadhan kita yo lutpat yadi sabai banda sangkat sabai kura dekhi yo sabai ko samadhan ko upaya bhaneko aba public lai sahabhagi nagaraye samma maile tyo 20 arab uthaye bhane ni aile ko samendra le uthayena maile sakchu bhanera bhane ni ta public sahabhagi garaidine bittike siddhyo pahila karobar lai digital jau janya chaina bhanera nakurne aba किनभने ती गरिबका नामबाट यिनलाई लुट्न दिन पाउँदैन गरिबलाई सिकाउन सकिन्छ भ्रष्टाचारलाई रोक्न सकिएन अब भ्रष्टाचार रोक्न सक्यौ हामीले गरिबलाई नजान्नेबाट जान्ने बनाउन सकिन्छ यो ग्यारेन्टी लिन्छु म तर भ्रष्टाचारले भ्रष्टाचार नगराउन म रोक्न सक्दिन कुनै पनि व्यक्तिले सक्दैन भ्रष्टाचार गर्नबाट रोक्नलाई नसक्ने भए पछि पारदर्शी अर्थनीति चाहियो चलाउन नजान्नेलाई सिकौ त्यसको लागि त्रिपक्षीय कारोबार र त्यो नोटलाई हटाउनु पर्छ भने अनि पब्लिकलाई सहभागिता है तपाईले जुन चीज खर्च गर्नुहुन्छ अहिले मैले करका द्वारा भने नि चुरोटमा रक्सीमा चियामा छौ म चाउचाउमा लगामा कपडामा भयति जम्मैमा छ सबैमा छ नि जस्तो अहिले हामी विदेशबाट आयातमा निर्भर छौ 22 अरबको आयात छ भन्छ राज्यले भने त हो नि मैले बोधराले जोडेर हिसाब निकाले होइन 10% खाद्यान्नमा र गाडी शुद्ध गर्दा 240% सम्म भन्सारमा कर उठ्छ एउटै वस्तुमा छ त्यो तपाई हामी जम्मैले सुन्या नि हो लाग्छ नि बिल हेर्दा नि भेटिन्छ हैन 240 एभरेज 50 पर्दैन पर्छै पर्दैन कपडामा 20% प्लस 13% 120 को 13% 35% कच्चा पदार्थमा औद्योगिक कच्चा पदार्थमा 20 प्लस 113 भने पछि 25% अन्त शुल्क जोड्दा त्यसा 50% अनि मोटर पार्ट्सहरु यताउति चकलेट चकलेट जम्मैमा भन्सार लाग्ने भने ठाउँमा 40% प्लस 140 को 13% 58.2% यार 58.2% 35.6 58.2 अनि त्यसपछि गएर मदिरा सदिरा जम्मैमा गयो भने नागी हाल 68% कर अनि गाडी र पेट्रोलमा गइसकेपछि 100% नाग हो सबैमा एभरेज 50 पर्दैन 50 पर्छ भने 22 अरबको आयात गर्नेबित्तिकै 11 खरब त भन्सारबाट उठ्नु पर्यो 11 खरब त भन्सारबाटै उठ्या छ खोइ अब मैले बैंकले दिया पैसा खोइ कर्पोरेट ट्याक्स 30% 1 खरब रुपैया पैसा त बैंकले बुझाउँछन् बैंकले 20 वटा बैंक कमर्सियल बैंक हैन इनहरुको नाफा र त्यो विकास बैंक फाइनान्स कम्पनी यी जम्मै जोड्नुस् इनहरु सबैको नाफा निकाल्नुस् 30% चाहिँ कर्पोरेट ट्याक्स हो सिधै पहिला सरकारलाई 1 खरब जान्छ त्यसा 60 अरब रुपैया पैसा बचत छ जनताको नेपाली जनताको बैंकमा सरदर कस्ट 7% छ अहिले 7 देखि 8 8% हुँदाखेरि 20 अरब रुपैया पैसा त तपाईको म पहिला घण्टी बजाइदिने हो तपाईका तपाईले 6 लाख रुपैया कमाएको मान्छेले चाहिँ कर तिर्नु पर्दैन भन्छ तपाईले आफ्नो बारी बेचेर वर्षको 4 लाख रुपैया पैसा कर ल्याउनु भयो भने नि के ब्याज खानु भयो भने नि बैंकमा राखेर तपाईको 20,000 रुपैया पैसा कर काट्छ 20,000 6 लाख तलब खाने मान्छेले 6,000 तिरे हुन्छ तपाईले आफ्नो बारी बेचेर बैंकमा राखेर 4 लाख रुपैया ब्याज लिनुभयो भने नेट आम्दानी 4 लाख भए पनि राज्यले तपाईको 20,000 कर लाग्छ 5% यो पैसा हेर्नु 60 अरबको 7% को 5% कति हुन्छ शेयर बजारमा लाभकर ठोकी हाल्ने हो कति हुन्छ एनसीएल र एनटीसी को 4 लाख त वर्षको फन्डको सुविधाले रॉयल्टी मात्रै होटलहरुले तिर्ने रॉयल्टी अनि हाइड्रोहरुले तिर्ने रॉयल्टी 3 डलर लाग्छ दिनको नेपाल बस्या एक दिनको विदेशबाट आउने लाखौंका रूपले मान्छे आइरछन् यहाँ 1 लाख इन्टु 3 डलर दिनको हिसाब गर्नुस् त 3 लाख डलर अब 135 ले गुणन गर्नुस् विचार त नलाई आउन पाइदैन नि 3 डलर त हो नि अहिलेको नेपाल बस्दा 3 डलर हो नि एक दिनको 3 डलर हो सर्द 30 दिन बस्छ मान्छे कति लाख आउँछ सर्द 20 दिन बस्ला पर्यटक कति वर्षमा 12 लाख 15 लाख इन्टु 3 डलर इन्टु फेरि हिसाब गर्नुस् अनि होटलमा बस्या दिनको खै पैसा पासपोर्ट 5000 12000 दुईटा दिनको 25 जना 280 दिन लाइन लाएर बस्छ एउटाले जिल्ला बनले 5000 काट्नु बनले 12000 मलाई भन्नुस् त कति पैसा हुन्छ क्यालकुलेटर आउँछ भन्नुहुन्छ 17 अरब उठाउँछ गोजी पात्र बेचेर पैसा कहिले भन्नुस् मलाई
यस्ता आक्रमणै भएको हुनाले अब डिजिटल वर्ल्ड करेन्सीको त्यो रोक्नु पर्छ र तपाई हामीले तिरेको करमा जुन सुकै शीर्षकमा तिरेको कर पनि क्रस म्याचको लागि अर्थात हामीले तिरेको पैसामा तपाईले जति खर्च गर्नुहुन्छ त्यसको केही पैसा स्वास्थ्यमा शिक्षामा र पेन्सनमा हालेपछि त तपाईको रेकर्ड बस्यो रेकर्ड बस्नेबित्तिकै त लुटेर खान पाएन अन्तिम उताले तिरेको रासो सोझो रासो खातामा जाँदाखेरि अन्तिम उताको शिक्षाको स्वास्थ्यको र सामाजिक सुरक्षामा पैसा छुटाएर बाँकी पैसा 70 ले देश बनाउने भनौ भोलि बिहान हेर्नु 25 खरबको बजेट हुन्छ यहाँ 25 खरब जनताले तिरिसकेको छ अहिले भागे नि 20 लाख जति बाहिर ती भागे पनि के फरक पर्दैन अर्को हुर्केर आउँछ 18 वर्ष पुगेर त्यति चाँडो डेभलप गर्छ राज्यले हैन ध्यान एक त म सम्झाउन सक्दिन होला जो बुझ्छ उ बोल्दैन उ कमाएर खान्छ गर्नुपर्ने सरकार यो गर्नेबित्तिकै उले लुट्न पाउँदैन जनता छोराले नोटै हरायो भने त के भात खान पाउँदैन भनेर उ डराउँछ यस्ताले बोलेर काम हुन्छ भनिन्छ भनेपछि देशको समाधानको उपाय अब त्रिपक्षीय कारोबार क्रस म्याच र पब्लिक सहभागिता हस समय दिनुभयो यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै हस्त नमस्कार